So hi, hello, sabai jana sanchay hola hai. So it's me Gray Chhetri and I'm back with another video. So aaja chai hamro football match cha hai. Means yo Dalsingpada ma means Guwabari ma first time yo football organize gareko, football league organize gareko hai. So aaja chai hamro first chha, hamro team ko naam chai 11 Raptors cha. Ani aaja chai gaira ekdamai maja aunu aatech hai game ma. Anta those who are new to my channel hai, जो जो नया छ मेरो च्यानलमा डोन्ट फर्गेट टु सब्सक्राइब है, सब्सक्राइब गर्न नबिर्सनु। अन्त त्यहाँको साइडको घन्टी हुन्छ, जस्तो मन्दिरमा घन्टी बजाउँछ त्यस्तै बजाएर जानुस् हैन। अन्त अहिले चाहिँ म फिलहालमा घरमा रेस्ट गरिरा छु किनकि आज म्याच छ, मर्निङमा रनिङ पनि गइन किनकि म्याचको दिनमा एकदमै रेस्ट गर्नुपर्छ ताकि म्याचमा फुल बुस्टमा हुनुपर्छ नि त है। सो अहिले एकछिनमा भेटौँ न त है, म्याचबाट यहाँबाट घरबाट निक्लिने टाइममा म भेट्छु तपाईँलाई म्याचको टाइममा है। म अहिले चाहिँ रेडी सरी भइसक्यो, नुहाइ धुवाइ सबै सब गरिसक्यो। सो अहिले म फ्रेस भइरहेको छु, आज चाहिँ होइन लागौँ भने त आफ्नो चाहिँ बेस्ट गेम दिउँ क्या होइन। मतलब यो चाहिँ फर्स्ट सिजन हो नि त, फर्स्ट सिजनको गेम, सो मजा आउने भयो है। चाहिँ आज घरबाट टाइममा निक्लिनु चाहिँ किनकि लास्ट टाइम दलसिंहपाडामा जब डिएफएल हुँदा पनि होइन डिएफएलमा म पुरा लेट पुगेको थिएँ कि त्यसले गर्दा साथीहरू पुरा बिचकिएको थियो। तर आज चाहिँ म टाइमिङमा पुग्दैछु कि आज फर्स्ट सिजनको फर्स्ट म्याच हो। सो आज चाहिँ म टाइमिङमा पुगेर इम्प्रेस गरिदिनु सबैलाई। म चाहिँ हिँड्दै जाँदैछु कि गाइस किनकि साइकल लग्यो नि त्यो ग्राउन्डमा बिगारिदिन्छ त, त्यही लागि हिँड्दै वक गर्दै गएको क्या आरामले, बेसी टाढो पनि छैन। अन्त नि यो भिडियो हेरेर जतिजना कतिजना कन्फ्युज हुन्छ होला है, गुवाबारी कता हो कुन चाहिँ बाटो जान्छ भनेर बाहिरको लाउने हो, त्यो चाहिँ यो बाटो हो क्या, मेन रोडबाट पस्ने अनि यताबाट जाने है। सो दिस इज द ग्राउन्ड है, अहिले हाफ आवरको बाद यहाँ म्याच छ। सो प्लेयरहरू आइसकेको रहेछ, म पनि फाइनली आइसकेको छु यहाँ होइन, मेरो स्क्रिन भेटिसकेको होइन हाम्रो एगेन्स्ट किपर अनि यहाँ सबै प्लेयर्सहरू मात्रै छ। अहिले एकछिनमा गेम स्टार्ट हुँदैन, मेरो साथीले चाहिँ अहिले गेम खेलेर पछि खेल्छ लागिरहेको न त होइन, साथीले दिइहाल्नु राज चाहिँ छ होइन। अन्त हामी साथीले त मेरो नम्बर हारेछ, एकदम हुन्छ हो। यो चाहिँ हाम्रो गोर्खा लेभेलको यो हो साथीले, यताै नाम लाइफम्यान हो, लाइफम्यान हो यो हाम्रो। दुइटा लाइन्सम्यान हो यता, यो चाहिँ हेड रेफ्री हो, ओ रेफ्री यता मिस्टर वहाँ बोकिरहेको छौ, कसले बोकिरहेको छौ वहाँ यहाँ हाम्रो यहाँ साथी खेल्दैछ साहिल, यहाँ छ ग्रे छेत्री, लास्ट वान देख्दैन पोग्रे यो साथी, यो यो ग्रे साथी हो, ऊ चाहिँ फेरि खतरा खेल्छ नि, फेरि रोनाल्डो भन्दा पनि खतरा, यहाँ आउँदैछ दस नम्बर भइजाला
दर्शी नम्बर अब देखी रह भन्ने उभी टाइगर को साइन फिर चाप्नु चाहिँ हाम्रो साथीहरूले चापिरहेछ यहाँ ग्रे छेत्रीहरूले टिम हो अब गोल हाल्दैन लो आजको खेला यहीँ समाप्त भयो र दुवै टिमको 0-0 गोल आज मेरो साथी यस्तो खेलेर निक्लेछ थाकेर थाकेर त्यो त मैले अघि भन्ने त ड्र भयो भनेर 0-0 गयो ठिकै छ नेक्स्ट म्याच सक्छ साथी कस्तो लाग्यो अनि आज राम्रो लाग्यो होइन एक्चुली ड्र भयो होइन हारेँ होइन जित्यो ड्र भयो तर आफ्नो चाहिँ बेस्ट दियो तर कतिवटा मैले मिस्टेक गरेँ सोचेको भन्दाखेरि चाहिँ मिस्टेक गरेँ त्यो चाहिँ आफ्नो अलिक नराम्रो लागिरहेछ बट लिग हो नेक्स्ट म्याच चाहिँ खेलेर चाहिँ एकदम बेस्ट गर्ने यस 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 पाउँछ साथी यस चाहिँ होइन मलाई एकदमै दिमाग गेम बिग्रेर मेरो पुरा खराब भएर मैले अन्त म गोटी गरेर जान्छु प्र्याक्टिसको लागि नेक्स्ट म्याच चाहिँ एकदम बेस्ट दिने क्या नेक्स्ट म्याच चाहिँ जेसुकै जित्ने नेक्स्ट म्याच चाहिँ जेसुकै जित्ने त्यो अहिले म प्र्याक्टिसको लागि घर आएँ साइकल बोक्यो जाँदैछु म चाहिँ लागेको अहिले सो त गएस फाइनली आजको दिन यतिकै बिते है गेम पनि खेल्नु पाएँ अन्त अहिले चाहिँ म ग्राउन्डबाट गोटीबारीबाट पनि फ्रेस भएर आइसकेको छु त्यो अलिक साथी घर जानु पऱ्यो एकछिन गएर रेला गरेर आउने होइन सो बाबाई कमेन्ट गरेर जानुहोस् ल गाइस अब भिडियो कस्तो लाग्यो तपाईँलाई होइन मन परेन होइन गेम खेलेको पनि छ मेरो साथीहरू अलिक अब गेम मेरो साथीहरूले भिडियो बनाइदिएको गेम खेल्दाखेरिको होइन मैले भने त हाफ टाइमदेखि बनाउनु पाएँ हाफ टाइमको अगाडि पनि बनाउनु पाएन त्यसलाई क्या आइ एम सरी फर द्याट सो बाई